चन्दनको फोटो त ठ्याक्कै उल्टो भयो के हेर्नु उल्टो भयो ठ्याक्कै उल्टो भयो अब उल्टो आयो so can you tell me how many exams of congruency are there Five. So what are they? Yes. Yes. पहिला yes. Okay. Yes. Good. And Yes. RHS पनि छ कि yes. ए अनि अर्को yes ए अर्को के थियो ए yes ए पाँचवटा थियो हैन त तिमीले सायद 7 8 तिरबाटै पढ्न सुरु गरेको हो अब हामी धेरै डेप्थमा नजाउँ यो अङ्ग्रेजी के रे एक्जाम्स अफ कन्ग्रुएन्सीमा अब हामीलाई अब फेरि क्लास 10 मा आएर फेरि त्यो डेप्थमा जान हामीलाई सम्भव हुँदैन अहिले हामीलाई चाहिने भनेको यो यस ए मात्रै हो त्यही भएर अहिले मैले यस ए को मात्रै गराइदिएँ है तैले है तिमीलाई कन्फ्युजन छ भने भन म गराइदिन्छु हैन अरु पनि नत्र भने अहिले हामीलाई चाहिएको चाहिँ यो यस ए मात्रै हो त्यही भएर अहिले मैले यस ए मा मात्रै फोकस गरिरहेको छु यस ए को लागि तिमीहरुले यहाँनिर के गर्छ त भन्दा so you will be showing this angle is equal to this angle है तिमीहरुले देखाउने ठ्याक्कै यही हो यो एंगल र एंगल इक्वल हुन्छ भनेर देखाउनु पर्यो एउटा काम अर्को तिमीहरुले यहाँ गर्ने काम भनेको यो एंगल इज इक्वल टु यो एंगल हुन्छ भनेर देखाउँछ यसरी माइन्डमा फिट गरेर राख है यसलाई र अर्को अब साइड भनेको यो बराबर यो देखाउन सक्छ तिमीहरुले अथवा यो साइड बराबर यो यो देखाइ नि पाइयो तर फेरि यो पाइएन नि फेरि यो किन पाइदैन ल भन त किनकि सिरियलमा हुनु पर्छ त्यो सिरियलमा छैन यो पाइदै नपाइने हो नि छ हैन वी क्यान सो दिस वन अल्सो यसलाई पनि देखाउन पाइन्छ तर यो भयो चाहिँ फेरि यो यस ए भन्न पाइएन त्यो चाहिँ एएस मा जान्छ त्यो इज इट क्लियर अल अफ यु यदि तिमीहरुले यो साइडलाई देखायो भने त्यो एएस हुन्छ है अब हाम्रो अहिले जुन हामी थ्योरममा हामी पढ्दै छौं त्यहाँ चाहिँ एएस हुँदैन नि हैन हुनलाई हुन्छ तर त्यो स्टेप लेन्दी हुन्छ त्यो स्टेप लेन्दी हुने बित्तिकै हामी त्यहाँ जानु भएन है त्यसले गर्दाखेरि अहिले हामीले युज गर्ने यस ए नै हो यस ए को लागि हामी देखाउने यसरी हो यसलाई तिमीले दिमागमा फिट गर इज इट क्लियर अल अफ यु यस सर अब त्यसो हो भने अब हामी गयौं हामी यतातिर यसको कति 5 नम्बरमा छ त्यहाँबाट अब हिमारा तासिम गर्नु पर्यो अब के लेखा छ एकचोटि पढ त एकचोटि मैले त यहाँ देखिन राम्रोसँग median bisect the triangle in two equal halves यसले भन्न खोजेको कुरा के हो त्यो पनि भन्दै राम्रो हुन्छ हैन यो स्टेटमेन्ट हजुर भन्न खोजेको कुरा के हो त नि यसले two equal halves त्यो बिचबाट ट्रायंगललाई बिचबाट काटे भने ट्रायंगललाई दुई भागमा बाँड्दिन्छ भनेको इक्वल भागमा बाँड्दिन्छ हो इक्वल भागमा बाँड्छ भनेको अब यहाँनिर तिमीले बुझ्नु पर्ने कुरा के छ त भन्दाखेरि यहाँनिर चाहिँ अब यहाँ एउटा एरियाको कुरो हुन्छ है अर्को कङ्ग्रुएन्सीको कुरो हुन्छ सो वी हैव डिस्कस्ड अर्लियर अल्सो अबाउट कङ्ग्रुएन्सी हामीले सबै एक्जाम नपढे पनि जस्ट कङ्ग्रुएन्सीको बारेमा त हामीले कुरा गर्यौं हैन सो व्हाट इज कङ्ग्रुएन्सी जस्तो मैले क्लास 8 9 मा पढेको कुरा हो त हामी के पढ्यौं भन्दा भनेपछि shapes having सेम साइज हुनु पर्छ सेम शेप एन्ड सेम साइज पनि भनेको छ हैन अब्जेक्टहरुको सेम शेप सेम साइज भयो देन वी क्यान सी दे आर कङ्ग्रुएन्ट टु इच अदर भनेर हामीले भनेको छौं है अब यहाँनिर जस्तो तिमीहरुले when you look the plane mirror है त्यो जुन प्लेन मिरर छ तिमीहरुले बिहान बिहान त पक्कै पनि हेर्छ त्यहाँ हेर्दा जुन इमेज देख्छ त्यो कङ्ग्रुएन्ट इमेज हो तिमीहरु जस्तो छ त्यस्तै देख्छ जत्रो छ त्यस्तै देख्छ that is congruent while हामीले चीज भनेर सेल्फी हामीले लिएको यहाँ चाहिँ छैन मोबाइलमा यो त हाम्रो एकदम प्राय सबैको हुन्छ नि त है
त्यो मोबाइलमा सेल्फी लिँदाखेरि यु क्यान सी वन इमेज द्याट इज फ्रम द स्क्रिन अफ द मोबाइल एन्ड द्याट सिमिलर है त्यो चाहिँ सिमिलर फिगर हो त्यो चाहिँ किनभने त्यहाँ साइज चाहिँ इक्वल हुँदैन सेप चाहिँ एउटै हुन्छ होइन र त्यहाँ सफलले चाहिँ चिज भनेर चाहिँ फोटो खिच्दाखेरि सफलले अर्को अनुहार देख्दैन त्यहाँनिर उसले आफ्नै देख्छ तर के भयो यहाँनिर भन्दा साइज चाहिँ अलिक डिमिनिस भएर आउँछ सो द्याट इज सिमिलर त्यो कुरा हुन्छ एउटा होइन यो हामीले क्लास 8, 9 तिरै पढेको कुरा हो यो अहिले यता मलाई हामीलाई चाहिएको कुरा के भन्दाखेरि all those figures which are congruent have equal area है त के रहेछ रे लेखौँ हैन so all those figures all those congruent figure भन्नुभयो है right? So all those congruent figures are equal in area. But it doesn't mean that but it doesn't mean that all those figures having equal area are congruent. यो चाहिँ भन्न खोजे हैन है फेरि यसमा चाहिँ तिमीहरु कन्फ्युज हुनु भएन यसले भन्न खोजेको कुरो बुझ्यौ तिमीहरुले यस सर all those figures which are congruent have equal area hey congruent figure goes equal area हुन्छ no doubt तर it doesn't mean that all those figures having equal area are congruent यसको मैले तिमीहरुलाई एउटा एक्जाम्पल देखाए मैले तिमीहरुलाई एकदम एउटा सिम्पल एक्जाम्पल हेर है त एउटा मैले यस्तो एउटा रेक्टेंगल लिए मैले हैन त र एउटा मैले एउटा स्क्वायर लिए है अब यसमा let the length be 3 units यसको लेन्थ भनेको धेरै 3 युनिट्स छ र ब्रेथ भनेको 9 युनिट्स छ र यहाँनिर चाहिँ यसको लेन्थ भनेको 6 युनिट ब्रेथ भनेको 6 युनिट छ so what is the area of this rectangle 36 square so it is sorry 9 हैन 12 भन्नु पर्ने 9 भएछ यहाँ 12 36 त्यस्तै यहाँनिर area of square 36 so yes oh right we can see both the figures have equal area isn't it हेर त होइन दुईटी फिगर एरिया त इक्वल छ नि तर यसको अर्थ के त्यो कङ्ग्रुएन्ट हो त हैन पक्कै पनि हैन त्यही भएर सबै फिगरहरु जसको एरिया इक्वल हुन्छ त्यो कङ्ग्रुएन्ट नै हुनुपर्छ भन्ने चाहिँ है यसमा चाहिँ कन्फ्युज नहुनु इज इट क्लियर अल अफ यु र अहिले हामीले वी आर टकिङ अबाउट एरिया ओन्ली नट कङ्ग्रुएन्सी फिगरहरु कङ्ग्रुएन्ट हुन्छ कि हुँदैन भनेर भन्न खोजेको हैन अहिले हामीले चाहिँ जस्ट देयर एरियाज आर इक्वल भनेर भन्न खोजेको यो HCl VS हाफ्स भनेको यो सिंगुलर कि प्लुरल हो यो प्लुरल सर प्लुरल है के को प्लुरल हो रे यो एफ को हाफ को प्लुरल हो एफ को टामा भी इट इज द प्लुरल अफ हाफ HCl हाफ भनेको सिंगुलर भयो HCl VS भनेको चाहिँ प्लुरल भयो ल अब यहाँनिर एउटा एनिमेसन हेरौ है त यहाँ सजिलो होला त्यो भयो भने हैन तिमीले यहाँनिर हेर्न सक्छ यु क्यान सी so here CD is the median isn't it CD भनेको के छ अहिले यहाँनिर CD भनेको मिडियन छ अहिले यहाँनिर है अब मिडियन बाइसेक्स द ट्रायंगल इन्टु के भनेछ हामीले 2 इक्वल हाफ भनेछ है ल हुन्छ कि हुँदैन हेर्नु न हामीले है त जस्तो अहिले यो फिगर जुन छ यो फिगरको एरिया र यो फिगरको एरिया इक्वल भयो भने त सक्यो नि त है
फिट भयो नि त भयो सर यसले हामीलाई के देखायो भन्दा देयर एरियाज आर इक्वल कङ्ग्रुएन्ट भन्न खोजे हैन नि फेरि त्यो दुईटा ट्रायंगल कङ्ग्रुएन्ट हुन्छ भन्न खोजेको छैन है दे विल ह्याभ इक्वल एरिया मात्र भन्न खोजेको जस्तो तिमीले यहाँनिर यहाँ हेर्न सक्छ नि क्याल्कुलेसन एरिया हेर त ल सो यो होल ट्रायंगल एबीसी को एरिया कति छ यहाँ 15.96 स्क्वायर युनिट अनि यो एडीसी को एरिया 7.98 स्क्वायर युनिट अनि यो अर्को यो सीडीबी को 7.98 स्क्वायर युनिट को लागि आएन अब फेरि तिमीलाई एड गरे भने तिमीलाई लाग्ला फेरि अब हैन सरले त आज यो त सरले पहिले यहाँ यो टाइप गरेर राख्नु थियो होला अब यो त कहाँबाट अब यो त इक्वल त भइहाल्छ नि हुँदैन अब यहाँ 8 इन्टु यो लेखेपछि त यो त ठ्याक्कै इक्वल हुन्छ भन्ने पनि लाग्न सक्छ कतिबेला त्यो पनि लाग्यो होला नि त त्यस्तो हैन यो चेन्ज हुन्छ हिँड्दा अरे चेन्ज भएको छ नि अरे यसरी लिन पनि सकिन्छ हामीले अरे त्यो बेला पनि त्यही एउटै है यो हाइट भनेको वी क्यान ड्र आउटसाइड अल्सो बाहिर पनि हुन सक्छ हाइट सधैँ हाइट भनेको भित्रै हुनुपर्छ नि छैन थाहा छ नि तिमीलाई हैन अब यो थ्योरममा के सोध्नु छ भने भन्दा चाहिँ यो प्रोपर्टी हामीले युज गर्नुपर्छ पछि दिमागमा फिट भयो नि अब यो भयो सर भयो अनि सर यो हामीले के नम्बरहरु आफै लेट गरेर सल्भ गर्ने कि नम्बरहरु दिया हुन्छ हैन हैन यो प्रोपर्टी चाहियो यो बुझ्नु पर्यो यो median bisects the triangle into equal halves भन्ने कुरो तिमीहरुको दिमागमा आउनु पर्यो तिमीलाई यस्तो फिगर आइदिन्छ यो फिगरमा तिमीहरुले चाहिँ अब यस्तो फिगर देख्यो भने यो भयो नि अब यहाँ यसरी दिन्छ तिमीहरुलाई अब यसरी दिँदाखेरि तिमीहरुले के भन्न सक्नु पर्यो भने एरिया अफ दिस ट्रायंगल इज इक्वल टु एरिया अफ दिस ट्रायंगल भनेर भन्न सक्नु पर्यो त्यति डाइरेक्ट लेख्दिने डाइरेक्ट लेख्ने त ए मिन्स 1 मार्क्सको क्वेशन हो 1 मार्क होइन अब हामी थ्योरम पढ्दाखेरि एउटा फेज हो यो यस्ता धेरै टुक्राहरू जोड्नु पर्ने हुन्छ थ्योरममा थ्योरम आफैमा गाह्रो छ हैन है कतिखेर गाह्रो हुन्छ भन्दा जब हामीले यो यस्तो यो यो दिमागमा फिट गर्दैनौ नि यतिखेर यो पढ्ने बेलामा हामीले दिमागमा यो राख्दैनौ के यस्तो कसले पढ्छ भन्ने हुन्छ के म्याथमेटिक्स भनेको त क्याल्कुलेसन हो भन्छ अनि क्याल्कुलेसन दिस क्वेशन इज भेरी इम्पोर्टेन्ट भन्यो भने चाहिँ त्यो क्याल्कुलेसन हेरे हुन्छ तिमीहरुले तर जुन यो बेसिक कुराहरु छ नि यो बेसिक पढाउने बेला चाहिँ तिमीहरु ख्याल गर्दैन त्यसले गर्दाखेरि गाह्रो भएको हो है अब तिमीहरुले यसलाई राम्रो छ ध्यान दिएर हेर्यो र अब तिमीहरुले दिमाग फिट गर्यो भने त्यो इन थ्योरम आउट थ्योरम इट्स नथिङ एक पनि हैन ल अब मैले तिमीहरुलाई अब एकदम भेरी भेरी इम्पोर्टेन्ट थ्योरममा लिएर गएको है त तिमीहरुलाई के लेखा छ एकचोटि पढ त के भनेको छ ल यहाँ यो स्टेटमेन्टले भन्न खोजेको कुरा के हो यसो सर एकचोटि हेर ल हैन parallelogram standing on a same base and between same parallel are equal in area यसले भन्न खोजेको कुरा के हो बुझियो अब अहिले के भन्न खोजेको फिगर थाहा हुनु पर्यो हाम्रो एउटै बेसमा बसिरहेको बेला गुड एउटै बेसमा प्यारलल and they lie between same parallels ए र यस्तो भयो भने they will have equal area भनेर चाहिँ हामीले देखाउन खोजेको होइन सर एकचोटी अझै भन्नु त parallelograms standing on same base भनेको एउटै बेसमा छ तिनीहरुको दुईटै parallelogramको बेस दुईटा parallelogramलाई कम्पेरिजन गर्ने हजुर जस्तो यो एउटा parallelogram भयो यसको बेस भनेको यो हो के त त्यो बेस हो है यहाँ अर्को एउटा प्यारालेलोग्राम पनि बन्यो रे के यसरी यही बेसमा बन्यो ए यसरी सेम प्यारलल लाइनमा हैन र अहिले देलाई अन सेम प्यारलल एउटै प्यारलल लाइनमा भयो के तिनीहरु ए त्यो बेलामा यसको एरिया र यसको एरिया इक्वल हुन्छ भन्न खोजेको इक्वल हुन्छ फिगर कङ्ग्रुएन्ट भन्न खोजे हैन कि देयर एरियाज आर इक्वल भन्न खोजेको अब यसलाई अब पहिला लेट्स नो हाउ टु मेक फिगर पहिला फिगर कसरी बनाउने त्यो एउटा इम्पोर्टेन्ट कुरा हो त्यो
कतिपय त हामीलाई त्यो फिगर बनाउनै नजानेर पनि हामीले धेरै कुराहरू अल्झिरहेको हुन्छ है सो यु क्यान सी द लाइन्स ड्रन इन कपी हैन त यो तिमीले हेर्न सक्छ यही पनि यो लाइनहरु ड्र भएको छ नि है हेर त हो कि हैन स्क्रिनमा आछ यहाँ हजुर लाइनहरु देखिन्छ नि है त्यति भिजुअल छैन अलि हल्का एकदम फेन्ट तरिकाको छ तर जस्ट यहाँ हल्का लाइन चाहिँ छ ठुलो बनाएर है त ठुलो बनाएर देखिन्छ अहिले अलि बल्ल देखे हजुर अब हेर है सो व्हाट इज द नेचर अफ दिस लाइन आर दे परपेंडिकुलर दे आर प्यारलल टु इच अदर गुड एकदम दे आर प्यारलल टु इच अदर हामीलाई चाहिएको पनि ठ्याक्कै त्यही हो अब ल हेर अब हामीले के गर्छौं त भन्दा ठ्याक्कै यो लाइनमा यसरी एउटा लाइन तान्दिने इक्वल लाइन है त्यो लेन्थ शुड बी इक्वल दुईटैको लेन्थ एउटै हुनु पर्यो है र अनि यहाँनिरबाट चाहिँ हामीले एउटा ट्रायंगल बनाउँछौँ हामीले and they should look congruent to each other है ठ्याक्कै हेर्नु त्यसरी अर्को पनि पोइन्ट लिँदाखेरि लाइनमै लिदिन्छ ठ्याक्कै यसरी र यो ट्रायंगलहरु हेर्दाखेरि कङ्ग्रुएन्ट देखिनु पर्यो अब कङ्ग्रुएन्ट देखाउनलाई हामीले कसरी हेर्ने भन्दाखेरि यो साइडहरु छ नि यहाँ दुईटा जस्तो यो साइड र यो साइड हेर त प्यारलल जस्तो तरिकाले बनाइदियो भने त्यो चाहिँ कङ्ग्रुएन्ट देखिन्छ यसरी बनाऊ यति गर्न सकिन्छ So can you make such two triangles? The दुईटा ट्रायंगल बनाउन सकिन्छ है के गर्नु पर्दैन सिम्पल यसलाई जोड्दै सकियो अब फिगर बने तिमीहरु यति होला रे फिगर बनाउन के गर्यो त हामी त्यस्तो नयाँ चीज यहाँ अहिले दुईटा इन्भर्टेड ट्रायंगल बनाए हामीले हेर्नेर हैन त यो एउटा इन्भर्टेड ट्रायंगल अर्को यो इन्भर्टेड ट्रायंगल हामीले we have made two inverted triangles and then what we did is we have joined them इनको बॉडीज लाई हामीले जोड्दै माग्यो त्यति यति गर्न सकिन्छ ओके गुड अब म थ्योरममै गएर अब सिधै है सो फर्स्ट अफ अल लेट्स मेक फिगर यसरी एउटा फिगर बनाउँ सबैले है so after we make figure then so we are going to write the given condition and the given condition is they lie on same base and between same parallel हामीलाई क्वेशन दिएको त्यही हो नि हैन they lie on same base and between same parallel त्यो र मैले यहाँ के भने भन्दा we have two parallelograms here a b c e भनेको यो प्याराग्राम है we can see a b c e अर्को a b d f गुड कति राम्रो हैन त and they lie on same base ab एउटै बेसमा चाहिँ छ नि त छ and between same parallels AB and FC एउटै प्यारलल लाइनमा छ नि त हैन त्यही कुरा यहाँ लेखेको यसमा के कन्फ्युजन छ छैन सर यो हामीलाई प्राय एक्जाममा सोधिरहने क्वेशन है यो सो दिस इज द थिङ टु बी प्रुभड अरे के देखाउनु पर्दो रहेछ त हामीले भन्दा एरिया अफ ट्रायंगल एरिया प्यारलोग्राम एबीसी भनेको यो जुन अहिले मैले सेट गरेर देखाएँ इक्वल्स टु एरिया अफ एबीडीएफ एबीडीएफ भनेको अघि सेट भएको यो दुईटाको एरिया चाहिँ इक्वल छ भनेर देखाउनु पर्यो प्रुफ स्टेटमेन्ट रिजन ल सुरुमा मैले के गर्ने भने मैले अघि याद छ नि तिमीहरुलाई एंगल लिने भने थिएँ कङ्ग्रुएन्ट देखाउनलाई त पहिला हामी एंगल साइडबाट जाँदै छौं एंगल साइडको फर्मेट यो हो भनेर मैले देखाएको थिएँ नि तिमीहरुलाई याद छ नि तिमीहरुलाई हजुर हजुर है ल पछि के गर्नु पर्यो हामीले यहाँनिर अब कुन लिनु पर्यो भन्दा अरे सुरु मैले यो एंगल लिएँ है एंगल AFE is equal to angle BDC अघि हामीले ये लेखेको याद छ नि तिमीहरुलाई हजुर कुन एंगल इक्वल भयो AFC एंगल BDC हैन AFE र BDC अब यो साँच्चै इक्वल हुन्छ कि हुँदैन हेरौँ है यसरी है पढ्न त पढियो होला हामीले यसको रिजन के थियो रे यसको why they are equal why they lies in a same parallel line हामीले lie on same parallel line भन्दा पनि we say they are corresponding angles के भन्छ हामी त्यसलाई corresponding angle नि भयो हजुर
त्यही भएको भएर इक्वल भएको त्यहाँ हेरौँ त हो कि होइन इक्वल भयो ठ्याक्कै फिट भयो नि है भयो भयो यो एंगल यहाँबाट गएर त्यहाँ ठ्याक्क फिट भएको छ इट मिन्स करेस्पोन्डिङ एंगल्स आर इक्वल हामीले सायद 767 तिर पढाएको थियौँ होला हैन हुन्छ कि हुँदैन भन्ने कुरो अट डाउट गर्नु परेन किनभने भर्खर इक्वल भएको देखियो हामी त्यही कुरो हामीले रिजनमा लेख्ने बिङ करेस्पोन्डिङ एंगल अनि यो एंगल किन करेस्पोन्डिङ एंगल भएको त भन्दाखेरि बिकज AF र BD यो पनि लेखेको राम्रो है त अथवा सकिदैन भने यो मात्र लेख्दा नि भयो सकिन्छ भने यो पनि लेख दैट विल बी बेटर अब अर्को एंगल हेरौँ अर्को एंगल कुन रहेछ अर्को एंगल AEF इक्वल्स टु एंगल BCD यो भनेको कुन एंगल रहेछ हेरौँ है त अब BCD भनेको यो हरियो रङको यो ग्रीन कलर त्यो पनि गएर त्यहाँ फिट हुन्छ कि हुँदैन त्यो पनि हेरौँ हुन्छ करेस्पोन्डिङ एंगल फिट हुनलाई गइसक्यो र फिट हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्नु बाँकी छ भयो त है भयो त यहाँ थियो यी BCD मा थियो अहिले यहाँबाट यो यसो उड्दै उड्दै गएर त्यहाँ गएर फिट भयो भनेपछि हामीले 6-7 तिर पढेको कुरो ठिकै रहेछ हैन त corresponding angles are equal if the lines are parallel and if the parallel lines are cut by a transversal then corresponding angles so formed are equal भनेर हामीले पढेको हो पढ्नलाई ठिकै बढिया रहेछ भन्ने कुरो देखियो है यहाँ चाहिँ अब यसो फिगरमा हेर्दा चाहिँ किनभने यो त्यहाँ गएर फिट भएको छ यो त्यहाँ गएर फिट भएको छ यसको रिजन चाहिँ यो होला है यसको पनि त्यही हो बिङ करेस्पोन्डिङ एंगल हो तर किन AE र BC प्यारलल AE प्यारलल टु BC अब हामीलाई एउटा साइड चाहिएको के नि त हजुर अब हामीलाई एउटा साइड चाहियो त्यही भएर मैले के लेखेँ AE इज इक्वल टु BC भनेर लेखिदिएँ मैले यो पनि हुन्छ कि हुँदैन त्यो पनि हेरौँ है त एकचोटि है हुन्छ किनकि यो AE प्यारलल टु BC भएपछि अपोजिट साइड इक्वल भइहाल्यो फुत्केर गएर त्यहाँबाट अब इक्वल हुन्छ कि हुँदैन त्यो चाहिँ हेरौँ हुँदो रहेछ त है यो पनि अघि BC मा थियो BC बाट फुत्केर त्यता पो आयो है यो त है यो पनि हुँदो रहेछ हेर त हो कि होइन BC बाट फुत्केर ठ्याक्क त्यहाँ ठ्याक्कै फिट भयो कि त्यो फेरि इट मिन्स दे आर इक्वल यसको रिजन के हो त AE parallel to BC opposite side of parallelogram are equal गुड भेरी गुड हो त्यही हो अपोजिट बिङ अपोजिट साइड्स अफ प्यारलेलोग्राम यति कङ्ग्रुएन्ट पनि भयो यो लेख्दा चाहिँ मिलाएर लेखेको राम्रो है यो एंगल साइड ठ्याक्क मिलाएर लेख्यो साह्रै राम्रो हुन्छ यो हेर्दा टक्क तिमीहरूको त्यो हुन्छ नि त्यसमा एउटा वाउ फ्याक्टर के छ नि त देखिनु पर्यो नि त हैन गर्दा सबैले गरे हुन्छ खाना त सबैले खान्छ तर पनि अलि मिलाएर जट्ट हैन एउटा छुट्टै वाउ फ्याक्टर हुन्छ ब्यालेन्स डाइटमा कसैले खान्छ त्यही भएर यो चाहिँ अब तिमीले यसरी राख्नु साह्रै राम्रो है त अब हामीले अहिले के भनेको थियो कङ्ग्रुएन्ट फिगर्स आर के भनेको थिएँ मैले भुले एउटा भन्न त भनेको थियो इक्वल एरिया ए हो त गुड त्यही त कस्तो ठ्याक्क मैले भुले छु है कङ्ग्रुएन्ट फिगर्स आर इक्वल इन एरिया कति राम्रो हो त्यसो भने अब यसमा नि त मैले अब यो ट्रायंगलको एरिया इक्वल भन्न नपाउँ त अब पाउनु पर्यो नि अब है तर मैले के गरे एरिया अफ ट्रायंगल AF इज इक्वल टु एरिया अफ ट्रायंगल BCD भने अब हुन्छ कि हुँदैन हेर्नु त बाँकी नै छ फेरि अब फुत्किनलाई फुत्किएर त्यहाँबाट ट्रायंगल फिट भयो त है भयो भनेपछि दे हेभ इक्वल एरिया हामीलाई थाहा भयो यो त्यही 3 नम्बरले भनेको कुरा त्यही नै हो अब 4 नम्बरमा हामीले गरे के गर्छौँ भन्दा बुकमा गरेको भन्दा हामी अलिक फरक तरिकाले जान्छौँ है बुकमा चाहिँ त्यहाँ प्लस गरेर दिएको छ तिमीहरूलाई यो बिचको पार्ट छ नि यो ABD लाई प्लस गरेर दिएको छ तर यो सबै फिगरमा प्लस गर्न अलिक गाह्रो हुन्छ फेरि यो फिगर यो खप्टेको फिगर आइदियो भने गाह्रो हुन्छ जस्तै इक्जाम्पलको लागि यहाँनिर मैले अघि बनाएको थिएँ नि एउटा फिगर
यस्तो आयो त खै त यहाँ बिचमा ट्रापेजियम त बन्यो त हो त्यही भएर यसमा गाह्रो हुन्छ त्यही भएर मैले चाहिँ सब्ट्र्याक्सनबाट गएँ सब्ट्र्याक्सन चाहिँ सबैमा मिल्छ यो चाहिँ अब तर अहिले मैले सब्ट्र्याक्सन एक्जिमबाट गएको यो होल फिगर एबिसिएफबाट मैले एएफईलाई घटाइदिएँ अब यो एएफईलाई घटाएपछि के बाँकी रहेछ भन्दा वी गेट प्यारालेलोग्राम एबिसी भन्ने प्यारालेलोग्राम भयो नि त अब यहाँ चाहिँ घटाएको भएर हामीले यत्रो लामो स्टेटमेन्ट लेख्नु पर्दैन जस्ट वी क्यान से इट इज सब्ट्र्याक्सन एक्जिम यसलाई चाहिँ हामी जस्ट एउटा सब्ट्र्याक्सन एक्जिम भनेर लेखिदिँदा हुन्छ है यो अब किन इक्वल भयो त्यही हामीले हेरिहाल्यौँ होइन त यो एएफईलाई घटाउँदा चाहिँ यो आउँदो रहेछ त्यस्तै अब बिसिडीलाई घटाएँ मैले है अब उता अब सेकेन्ड पार्टमा मैले बिसिडीलाई घटाउँदाखेरि कुन फिगर बन्छ त्यो पनि हेरौँ के भने थियो भन्दा यु क्यान सी इट इज एबी हो यो त्यही नै हो त्यसरी अनि त्यसको रिजन होल पार्ट एक्जिम प्रुभ गर्यो अनि लास्टमा हामीले कन्क्लुजन लेख्यो हेन्स द प्याराग्राफ्स स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारलल्स आर इक्वली लिनियर इज इट क्लियर अल अफ यु यस सर अब केहीलाई लाग्ला होइन सर हजुरले त यत्रो लामो मेथड किन गराउनु भयो त्यहाँ त सिम्पल बेस इन्टु हाइट गरेर नि गरेको छ अल्टरनेटिभ मेथड भनेर हामीले अल्टरनेटिभ मेथड गर्न पाउने कि नपाउने पनि भन्न सक्छ टक्क हाइट ड्र गरिदिनु सकिहाल्यो नि त एबी इन्टु हाइट यता नि एबी इन्टु हाइट भने इक्वल हो सक्यो 3 लाइनमा सक्यो तर कहिलेकाहीँ हामीलाई फिगर नै बनाएर सो दिस ट्रायंगल्स आर कङ्ग्रुएन्ट नै भनिदिन्छ हामीलाई यो जुन छ नि हो यो कङ्ग्रुएन्ट देखाउने अनि बल्ल एरिया देखाउने भनिदिन्छ त्यो बेला त फेरि हाइट ड्र गर्नु त भएन नि फेरि है यो चाहिँ भगवान भरोसे हुन्छ उयो माथिको मात्रै स्टेटमेन्ट आयो भने चाहिँ गर्न पाइयो है फिगर दिएर यो दुईटा देखा भने त फेरि भएन जबकि अब यो भयो भने चाहिँ अब माथिको आयो नि भयो अब जसरी आए पनि भयो यो चाहिँ त्यो भएर मैले तिमीहरूलाई यो गराएको है अब होइन हामी त अब यो अलि लेन्दी भयो हामी चाहिँ त्यो बेसिक हाइट भनेर जान्छौँ भने त्यो पनि पाइयो जान चाहिँ पाइयो अब तिमीहरूलाई लाग्ला फेरि अब आज पढ्नु त पढियो अब हाम्रो काम के भन्ने पनि त लाग्ला नि त कसैलाई लाग्दैन लाग्छ सर हो अब यसमा तिमीहरूलाई के एकदम तिमीले केही गर्नु पर्दैन सिम्पल तिमीले के गर भने यसैलाई दुईचोटि गर जम्मा दुईचोटि गरेर धेरैचोटि गर्नु पर्दैन दुईचोटि तर यो दुईचोटि गर्दाखेरि फेरि यही नाम युज गर्नु चाहिँ पाइएन एउटामा आफ्नो नाम राख्ने जस्तो आयुष भनेको छ नि ए वाई यु यस यच भन्ने अनि मगर यम राखिदिने गुरुङ भयो जी राखिदिने हो कि नि त एउटा काम त्यो भयो अब त्यस्तै अब सेकेन्ड फिगरमा के गर्ने पहिलो फिगरमा त आफ्नो नाम राखिसक्यो भने सेकेन्ड फिगरमा चाहिँ अब बाबाको अथवा मम्मीको नाम साथीको अथवा आफूलाई मन परेको साथीको नाम है बाबा मम्मीले तिमीहरूको लागि यत्रो दुःख गर्नु भएको छ कम्ती बाबा मम्मीको नाम राखिदिए बेटर होला कम्ती मेरो बच्चाले यति त मलाई माया गरेर रहेछ भन्ने त हुन्छ नि त होइन र तिमीहरूले त्यो अब त्यहाँ यसो देख्दाखेरि बाबाले मेरो चाहिँ जस बाबु नानीले चाहिँ मलाई चाहिँ यति नै माया गर्दो रहेछ भनेर फिल आउँछ होइन त्यसले गर्दा बाबा मम्मीको पनि राखिदिए राम्रो है त इज इट क्लियर ल अरू केही सोध्नु छ नि भन वी आर अबाउट टु लिभ अब सकिन लाग्यो अब टाइम केही छ अब सोध्नु पर्ने यसलाई सर एकचोटि आज हेर यसलाई होइन किनभने अहिले मैले जस्ट भन्दै